नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका दैनिक गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। हामी लामो समयको लकडाउन पश्चात अहिले केही खुकुलो अनुभूति गरिरहेका छौँ। सरकारले काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा केही खुकुलोपन ल्याएको छ आम नागरिकहरूको जनजीवन सहजताका लागि। यद्यपि यो अवस्थामा पनि काठमाडौँ महानगरपालिका सक्रिय भएर लागिरहेको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाले आम ओडावासीहरूको सुरक्षा दैनिकी जीवनका लागि लक्षित गरेर विभिन्न सेवामूलक कामहरू गर्दै आइरहेको छ। यसै प्रसङ्गमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले आफ्नो वडा क्षेत्रभित्रका ज्येष्ठ नागरिकहरूलाई विशेष भत्ता वितरण गरेको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा। काठमाडौँ महानगरपालिकाले वडाभित्रका ज्येष्ठ नागरिक र पूर्ण अपाङ्गता भएका व्यक्तिलाई वडा कार्यालय मार्फत लकडाउनका समयमा पनि विशेष भत्ता वितरण गरिरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11ले सोमबार आफ्नो वडाभित्रका ज्येष्ठ नागरिकलाई विशेष भत्ता वितरण गरेको छ। वडा कार्यालयले वडावासी ज्येष्ठ नागरिकलाई विशेष भत्ता स्वरूप 12,000 रुपैयाँ नगद वितरण गरेको हो। काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिमा निर्वाचित भए पश्चातको पहिलो बैठकले पारित गरेको निर्णय अनुरूप महानगरपालिकाभित्र बसोबास गर्ने 75 वर्ष उमेरमाथिका महिला र 80 वर्ष माथिका पुरुष ज्येष्ठ नागरिकलाई सुरक्षा भत्ता वितरण गर्दै आएको छ। वडा कार्यालयले लकडाउनका समयमा सामाजिक दूरी कायम राखी विशेष भत्ता वितरण गरिरहेको बताउनुहुन्छ वडा अध्यक्ष हिरालाल तण्डुकार। बाहिर सेनिटाइजरदेखि लिएर राखेर त्यसपछि उहाँहरूलाई चाहिँ यहाँ राखेर आराम गर्न लगाएर अनि उहाँहरूको सबैको लिस्ट हामीले चाहिँ भोटर लिस्ट सबै राखेर गरेर अहिले उहाँहरूलाई हामीले चाहिँ महिनाको 1000को दरले 12,000 रुपियाँ वितरण गरेको छ। आज हामीले यो अन्दाज गरेका के छौँ भनेदेखि 100 जना झन्डै 100 जनाको जति चाहिँ अन्दाज गरेका छौँ। अब त्यो चाहिँ अहिले चाहिँ हुँदैछ। यसले गर्दाखेरि हामीले महानगरपालिकाले दिएको निर्देशनअनुसार महानगरपालिकाले गरेको दैनिक कार्यक्रममा मध्ये एउटा हो यो। र त्यसमध्ये पनि अब हामीले के गरेको छौँ भनेदेखि घरमा बसे आमा बुवाहरूले अस्ति पनि हामीले सेनिटरी र मास्क घर घरमा बाँधेका थियौँ। अब अहिले आउनको आज पनि आमाहरूले हामीले चाहिँ सेनिटरी मास्क र पन्जा एकैचोटि आफूले चाहिँ घरमा बसेर पनि सुरक्षित हुनको लागि हामीले वितरण गरेका छौँ। भत्ता वितरण गरिरहेको स्थानमा आउन नसक्ने वडावासीलाई वडा कार्यालयले विगतका वर्षमा जस्तै यो वर्ष पनि जनप्रतिनिधि तथा कर्मचारीको सहयोगमा घरमै पुर्याउने व्यवस्था गरिएको वडा अध्यक्ष तण्डुकारको भनाइ छ। यसको बाँकी भएको चाहिँ हामी अब भोलिदेखि पर्सिदेखि हामी भोलिदेखि नै घर घरमा जान्छौँ। पहिलो पोहोर साल पनि हामी त्यो गरेका थियौँ। एक दिन यहाँ अगाडि आउनु जति आउनुभयो उहाँले हामीले वितरण गरे। किनभनेदेखि पोहोर साल त उहाँले रहरै गर्नुभएको थियो। यसपालि पनि उहाँले के भने कार्की बाङ्केटा गयो मुखला काका भनेर भनेको भएर मैले पनि हुन्छ भनेर सबैलाई बोलाएको। काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत महानगरका सम्पूर्ण वडावासी ज्येष्ठ नागरिकलाई प्रत्येक वर्ष विशेष भत्ता वितरण गर्दै आइरहेको छ। सुरुका दिनहरूमा 10,000 का दरले वितरण गरिँदै आएको ज्येष्ठ नागरिक भत्ता जनप्रतिनिधिको आगमनसँगै 2,000 थप गरी 12,000 पुर्याइएको थियो। दर्शकबिन काठमाडौँ महानगरपालिका माथहतमा रहेका 32 वटै वडाहरूले लकडाउनको अवधिमा निकै कठिन मेहनत गरेको देखिन्छ। आफ्नो वडाभित्र बसोबास गर्ने आम नागरिकहरूको दैनिकी सहजताका लागि वडाका जनप्रतिनिधिहरू, कर्मचारीहरू र सामाजिक संस्था समेतले सहकार्य गरेर आम नागरिकहरूको जीवन सहज बनाउने काममा सक्रिय रहेको अवस्था यहाँहरू माझ पनि जगजाहेर नै छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले सो अवधिमा के कसरी राहत वितरण गर्यो, नागरिकहरूको जनजीवन सहज बनाउनको लागि
काम गर्यो। यसै सन्दर्भमा तयार पारेको रिपोर्ट अबको पालोमा। कोरोना भाइरस महामारीको रूपमा फैलिरहेको समयमा काठमाडौँ महानगरपालिकाले मातहतका 32 वटै वडाहरू मार्फत समस्यामा परेका नागरिकहरूलाई राहत वितरण तथा खाना खुवाउने काम गरेको थियो। सो अवधिमा महानगरपालिकाको वडा नम्बर 8 ले पनि आफ्नो वडामा समस्यामा परेका नागरिकहरूको पहिचान गरी राहत वितरण तथा खाना खुवाउने काम गरेको थियो भने सो कामलाई हाल पनि निरन्तरता दिइरहेको छ। महानगरपालिकाले सानो, मझौला र ठूला वडाहरूलाई चरणबद्ध रूपमा राहत वितरणका लागि रकम निकासा गरेको थियो। मझौला वडा अन्तर्गत पर्ने वडा नम्बर 8 लाई महानगरपालिकाले विभिन्न चरण गरी 16 लाख रुपैयाँ पठाएको थियो। वडाले आन्तरिक स्रोतका साथै विभिन्न संघ संस्थाहरूसँगको सहकार्यमा राहत वितरण तथा खाना खुवाउने काम गरेको वडा नम्बर 8 का अध्यक्ष दिनेश कुमार डंगोल बताउनुहुन्छ। लकडाउनका कारण रोजगारी गुमाएका, दैनिक ज्यालादारीमा काम गर्ने व्यक्ति, ज्येष्ठ नागरिक तथा असहायहरूलाई प्राथमिकतामा राखी राहत वितरण गरेको उहाँले बताउनुभयो। हामीले चाहिँ नि अब जुन राहत वितरणको बेला जुन कि चाहिँ नि अब अति असहाय, अशक्त जुन दुखीहरूलाई चाहिँ नि हामीले चाहिँ नि त्यो महानगरले दिएको चाहिँ नि त्यो राहत चाहिँ हामीले सबभन्दा पहिला त्यो दियो। 3 लाख रुपियाँ हामी त्यसमा सकायौँ। फेरि त्यही लगतै चाहिँ नि फेरि 3 लाख रुपियाँ आयो। त्यही अनुसार हामी चाहिँ नि त्यसरी नै चाहिँ नि अब जुन चाहिँ नि दुखीहरूलाई चाहिँ नि हामीले राहत चाहिँ वितरण गऱ्यौँ। त्यसपछि चाहिँ नि अब महानगरले चाहिँ निर्णय गरे अनुसार मेरो मझौला भएकोले चाहिँ 10 लाख रुपियाँमा हामीले एउटा सिस्टम तरिकाले एउटा चाहिँ नि अब टोलमा गएर जतिजना चाहिँ नि अब त्यो जुन अब यो लकडाउनले चाहिँ नि अब कामविहीन भएको या चाहिँ नि या काम चाहिँ नि गर्न चाहिँ नि कहीँ कतै जान नपाउनेहरूको लागि चाहिँ नि हामीले राहतको लागि चाहिँ नि सबैको चाहिँ नि हामीले लिस्टिङ गरेर चाहिँ नि टोल हाम्रो 4 जना सदस्यको 4 तिरै चाहिँ त्यो गरेर चाहिँ नि कतिजना छ त्यहाँबाट त्यसरी चाहिँ नि हामीले चाहिँ आएको 10 लाख रुपियाँ पनि हामी त्यसरी चाहिँ वितरण गरेका छौँ। लकडाउनका कारण वडाबाट प्रवाह हुने प्रशासनिक कामहरू केही समयका लागि रोकिएको भए पनि वडाले विकास निर्माणका कामलाई भने निरन्तरता दिएको जनाएको छ। वडाले पञ्चकन्या टोलमा ढल बिछ्याउने काम सम्पन्न गरे पश्चात त्यहाँको सडकमा कालोपत्रे गर्ने काम भइरहेको वडा अध्यक्ष डंगोलले बताउनुभयो। कामदारहरूबीच भौतिक दूरी कायम गरी निर्माणको काम गरिरहेको उहाँले बताउनुभयो। चाहिँ 11 देखि चाहिँ नि अब लकडाउन सुरु भए अनुसार चाहिँ नि हामीले चाहिँ वैशाखदेखि चाहिँ नि हामीले चाहिँ नि जुन विकास निर्माणको कामहरू जुन रोकिएको कामहरू चाहिँ नि हामीले चाहिँ ठेकेदारहरूसँग चाहिँ सम्झौता चाहिँ नि भए मुताबिक उहाँहरूलाई चाहिँ नि हामीले काम गर्नु डिस्टेन्स मेन्टेन गरेर काम चाहिँ नि हामीले गरिरहेको छौँ। हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ नि अब यो चाहिँ नि लकडाउनको त्यसमा चाहिँ नि पञ्चकन्या टोल चाहिँ गुजेश्वरी पारी सबभन्दा फर्स्ट फेजमा हामीले ढल राख्न सक्यौँ। अब हामी त्यहाँ पिच गर्दैछौँ। अहिले सरकारले लकडाउन खुकुलो बनाउने निर्णय गरे पश्चात महानगरपालिकाले आफ्नो 32 वटै वडाहरूमा अत्यावश्यक कामहरू सुचारू गर्न निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार वडाले जेठ 29 गतेदेखि प्रशासनिक कामहरू सुचारू गरेको छ। कोरोना संक्रमणका कारण उब्जिएको यस्तो विषम परिस्थितिमा स्थानीय जनप्रतिनिधिहरूको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। लकडाउनको समयमा राहत वितरणदेखि घर घरमा राहत पुर्याउने काममा आफू निरन्तर लागि परेको वडा नम्बर 8 की सदस्य इन्दिरा भण्डारीले बताउनु भएको छ। लकडाउनका कारण सबैजना घरमै बस्नुपर्ने अवस्था भएकाले वडामा केही महिला हिंसाका घटना पनि घटेको उहाँले बताउनु भएको छ। मेरै वडामा भनेर त्यसरी बाहिर आउने गरेर त त्यसरी वडामै उजुरै गरेर म यस्तो पीडामा परे है भनेर चाहिँ भएन हैन आउने चाहिँ। तर विशेष गरी यो लकडाउनको उसमा चाहिँ महिलाहरू चाहिँ व्यापक उसमा चाहिँ परे, किनभने अब कति पुरुषहरू काममा जाने हैन, त्यसले गर्दाखेरि जाड रक्सी खाने अनि घरमा आयो श्रीमतीलाई कुट्ने। त्यो के त भन्दा अलिकति एक त लकडाउन काम गर्न काम छैन,
अनि कति अभाव भयो अनि के त भन्दा त्यो रिसिभी भयो के भयो अनि महिलाहरूलाई चाहिँ बढी चाहिँ त्यस्तो घटनाहरू चाहिँ प्रायः अरू ओडामा पनि भएको र हाम्रो विशेष ओडामा पनि बाहिरी रूपमा नआए पनि भित्री चाहिँ त्यस्तो भन्न नसक्ने मेरो यस्तो छ के गर्ने यस्तो गर्नुहुन्छ श्रीमानहरूले यस्तो हिंसामा परेको छु हामी कसरी अगाडि बढ्ने होला देश के भयो होला भन्ने चिन्ताहरू चाहिँ त्यस्तोहरू चाहिँ हुन्थ्यो महिलाहरूमा। काठमाडौँमा पनि कोरोना संक्रमितहरू फेला परेपछि महानगरपालिकाले संक्रमणको जोखिमलाई मध्यनजर गर्दै राहत वितरण कार्यलाई रोकेको छ। तर समस्यामा परेका मानिसहरू वडामा राहतको लागि आउने गरेकाले उनीहरूलाई राहत दिने गरेको वडा सदस्य राजलक्ष्मी भुसालले बताउनु भएको छ। साथै ज्येष्ठ नागरिक असहायहरूलाई घर घरमै राहत पुर्याउने गरेको उहाँले बताउनु भएको छ। अब कसरी गऱ्यो भन्दा अब हामी बुढापाकाहरूलाई होइन सबै अब घर हुनेलाई पनि त अब खानालाई आवश्यक पर्छ नि त हो त्यस्तालाई पनि दिएको छु होइन। अब यो कोठामा बस्नेहरूलाई पनि धेरै गाह्रो छ हो त्यस्तालाई पनि हामीले वितरण गरिरहेको छ राहत होइन। अब अरूभन्दा अब यस्तो भनौँ न छिमेकी अरू टोलमै बाहिरबाट आउनेहरूलाई पनि हामीले यहाँबाट राखिरहेछ होइन। मेन त हामीले अब बुढा धेरै जस्तो चाहिँ हामीले के अरे कोठामा बस्नेहरूलाई र मेन भन्ने चाहिँ अनि अब त्यही बुढापाकाहरूलाई चाहिँ हामीले त्यही सेवा गर्दै। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 ले लकडाउनको समयमा 4 जना वडा सदस्यहरूलाई क्षेत्रगत रूपमा विभाजन गरी वडाभित्र 4 क्षेत्र सम्हाल्ने जिम्मा दिएको छ। वडा नम्बर 8 का सदस्य शेखर देउलालाई तिलगंगा क्षेत्रको जिम्मा दिएको थियो। सो क्षेत्रमा कबाडी सामान संकलन गर्ने मानिसहरूको संख्या अत्याधिक रहेको छ। लकडाउनका कारण उनीहरूलाई खाद्यान्नको अभाव हुन थालेपछि संघ संस्थाको सहकार्यमा वडा सदस्य शेखर देउलाले दैनिक 600 जनालाई खाना खुवाउने गरेको बताउनुभयो। साथै वडा मार्फत उपलब्ध भएको राहत आवश्यक परेकाहरूलाई दैनिक रूपमा घर घरमै वितरण गरेको उहाँले बताउनुभयो। लकडाउनको समयमा चाहिँ हामी वडाबाट राहत वितरण गर्दाखेरि मेरो तिलगंगा क्षेत्र परेको हिसाबले देउला समाज सेवा उहाँहरूसँग मिलेर हामी चाहिँ सबै अब युवाहरू मिलेर चाहिँ राहत मजदुर जालातरी काम गर्नेहरू असहायहरूलाई चाहिँ हामी नोटिस जारी गरेर चाहिँ तपाईँको नेमनिसहरू तयार पारिसकेपछि चाहिँ हामी घर घरमा गएर चाहिँ राहत वितरण गर्यौँ कोठा कोठामा पनि। कोरोना भाइरस जस्तो संक्रामक रोग महामारीको रूपमा फैलिरहेको अवस्थामा जनताको नजिकको सरकारको रूपमा चिनिने स्थानीय सरकारको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। जनताको समस्याहरूलाई प्राथमिकतामा राखी जनताको सेवाको लागि स्थानीय सरकार सधैँ अग्रसर हुनुपर्छ। यस्तो विषम परिस्थितिमा स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले आफ्नो 32 वटै वडाहरू मार्फत सक्रिय रूपमा काम गरी आफ्नो भूमिका प्रभावकारी ढङ्गले निर्वाह गरेको देखिन्छ। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। We'll be right back.